छुट्टै छ भाषा धर्म अनि संस्कृति बेग्लै छ हाम्रो पहिचान यही नै हो हाम्रो चिनारी अनेक जाति अनि आफ्नै छान टाची देलेक नमस्कार म कार्यक्रम प्रस्तुता निमा शेर्पा कला संस्कृति र पर्यटनको विकासमा हाम्रो आवाज नेपाली मन नेपाली शान अनि सबैको मनोरञ्जन एमटीओ च्यानलबाट विश्वभरि इन्टरनेटको माध्यमबाट एकैसाथ एकै समय अनि सबैले माया बराबरी भार्दै प्रसारण हुने कार्यक्रम हाम्रो चिनारीमा यहाँहरूलाई हार्दिक स्वागत छ चार चार छत्तिस वर्णको साझा फुलबारी नेपाल यस फुलबारीमा सजिएर रहेका विभिन्न जातिहरूको पहिचान सम्बन्धी खोज तथा जानकारी गराउने एउटै मात्र कार्यक्रम हाम्रो चिनारीमा आज म शेर्पा जातिहरूले मनाउने प्रमुख चाड ग्याल्पो लोसारको बारेमा जानकारी लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु तामाङहरूले मनाउने सोनाम लोसार गुरुङहरूले मनाउने तमु लोसार र यस्तै शेर्पाहरूले मनाउने लोसारलाई ग्याल्पो लोसार भनिन्छ लोसार बौद्ध धर्मावलम्बीहरूको एक प्रमुख चाड हो लोसार शब्दको शाब्दिक अर्थ चाहिँ नयाँ वर्ष भन्ने हुन्छ तसर्थ लोसार पर्व भन्नाले नयाँ वर्ष मनाउने भन्ने बुझिन्छ लोसार पर्वको सुरुवातको केही दिन अघि घर आँगन सबैतिर सरसफाइ गर्नुका साथै घरभित्र बाहिर सजावट पनि गर्ने गरिन्छ घर सफा गरिसकेपछि गुथुक अर्थात् क्वाटी सबै परिवार मिली खाने गरिन्छ यो खाना सर्वप्रथम भगवान्लाई चढाइसकेपछि मात्र खानुपर्छ भन्ने परम्परा पनि छ परिवारको सङ्ख्याअनुसार पिठोका डल्लाहरू बनाई त्यसभित्र विभिन्न किसिमका कागज घिउ नुन खुर्सानी कोइला आदि इत्यादि सामग्रीहरू राख्ने गरिन्छ ती सामग्रीहरूमध्ये कागजको अध्ययनशील घिउको चाप्लुसी खुर्सानीको रिसाउने र कोइलाको डहा गर्ने जस्ता फरक फरक रूपमा अर्थाएको हुन्छ गुथुक खाने बेला आफ्नो भागमा जुन सामग्री पर्यो त्यही प्रकारको बानी हुने विश्वास गर्ने गरिन्छ अब बेला भएको छ छोटो विश्रामको विश्रामपछि बाँकी जानकारी लिएर आउने नै छौ हेर्दै गर्नुहोला एमटीओ च्यानल Would you like to become a RSA, VJ and TV anchors? Visual editor, sound editor or camera person? Or you would like to develop your personality and groom yourselves? Come to us. We are Media Training House and Entertainment. यो छोटो विश्रामपछि फेरि स्वागत छ तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम हाम्रो चिनारी र आज हामी चर्चा गर्दैछौँ शेर्पाहरूको प्रमुख चाड ग्याल्पो लोसारको बारेमा अब लागौँ बाँकी प्रसङ्गतर्फ गुथो खाइसकेपछि पुरानो साललाई बिदाई गर्दै नयाँ सालको पहिलो दिन बिहान सबैले चराचुरुङ्गी अथवा कोही पनि नउठिसकेको बेला रातको 2-3 बजे उठेर पानी पदेरोमा गई हातमुख धोई पानी लिन जाने र पानी लिने धारामा पूजा गरी धारामा कड्केन घिउ खाँदा धुपले पूजा पाठ गरे ल्याएको चोखो पानी भगवान्लाई चढाउने र पूजापाठ गरिसकेपछि प्रसाद भगवान्लाई चढाउने गरिन्छ त्यसपछि घरका ठुला बडाबाट आशीर्वाद लिई खाप्से लगायत प्रसाद र विशेष गरी छ्याङ्गुल झाडमा छुर्पी बदाम नरिवाल क्रिसमिस आदि मिसाएर एक परिकार खाँदै घर परिवारमा एक आपसमा रमाइलो गर्ने गरिन्छ लोसारमा अशुद्धलाई चोखाउनको लागि नयाँ सालको पहिलो दिन धुपबत्ती बाली साङ सेर्ग्युम पूजा पनि गर्न गरिन्छ लोसारको लागि तयार पारेर राखिएका परिकारहरू जस्तै छिमार खाप्से लगायतका प्रसाद भगवान्लाई चढाउने र घरका सबै परिवार सम्भव भए नयाँ लुगा लगाउने नभए सफा लुगा लगाउने र मान्यजनको हातबाट आशीर्वाद लिने गरिन्छ त्यसपश्चात आफ्नो जन्मदिनको शुभतिथि सिज्य हेरी घरको धुरी आँगन अथवा डाँडाहरूमा गएर दीर्घायु सुस्वास्थ्यको कामनासहित घरका सबै परिवारको सुख शान्तिको कामना गर्दै ध्वजा अर्थात् लुङदार टाग्ने गरिन्छ र आफ्नो घर छरछिमेकमा लाप्सो मनाउने गरिन्छ लामाबाट रामले अभिषेक गरेर मात्र लुङदार टाग्नुपर्ने प्रचलन पनि रहेको छ परिवारबीच लोसार मनाइसकेपछि छिमेकीलाई घरमा बोलाएर अहिले सहरीय क्षेत्रमा पिकनिक वनभोज आयोजना तथा विभिन्न कार्यक्रम गरी लोसार मनाउने गरिन्छ
आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। अब भने हामीले कार्यक्रमबाट बिदा लिनेछौँ। अब आउने आइतबार पनि हामी यस्तै कार्यक्रम लिएर आउने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता निमा शेर्पालाई पनि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार, टाची दिलेक।